अच्छा, हाम्रो शेर्पेनी दिदी पनि रेडी भइसक्नुभयो। अब माथि गएर मजाले राख्न बाँकी छ कलरिङको काम। तपाईँ एकछिन है ल, आज चाहिँ हाम्रो दसैँको बिदाई हुँदैछ हाम्रो कामको। अचार होइन हौ मासु, यो त मासुको अचार, मासुको अचार भन्नु धेरै दियो भने मात्र मासु। दसैँको बिदाई कार्यक्रम अब बङ्गोड हालेको छ हाम्रो म्याडमले। ल लिउँ ल सबैजनाले, ल हौ त्यसै बाँड्दौ त। ल मामाले बङ्गुर खाँदैन छ, फेरि बर्बाद भयो। जो चाहिँ काम गर्ने मान्छे रोटी पनि हुँदैन रे फेरि। अन्त मेन आर्टिस्टहरू खोइ, हाम्रो अर्कोजना आर्टिस्ट कता हुनुहुन्छ? दसैँको लागि आज सबै पार्टी गर्नुभएको, सेलरोटीले पार्टी, सेलरोटी अब भनौँ सबै बिदाई पार्टी। कस्तो लाग्यो मामा? त्यसो भए राम्रो लाग्यो नि, तपाईँले गरेको अब राम्रो भयो, एकदम राम्रो, धेरै जागरुकता गरेको। आज अस्ति पनि गर्नुभयो, अहिले पनि गर्नुभयो, सबैले मार्दा सबै नानीहरूलाई पनि। दाजु पानी पर्दैछ त्यहाँ हो, ए अरे तल डाउ मारेर हेर्छ, आउनु खुर कुरा हुन्छ अरे। यो त अलि लाइट कम आयो त तपाईँकोमा, कडा छ मामाहरू कता हो? दसैँको यसो कार्यक्रम थियो अनि सबैलाई यसो खानपिन सकेर यहाँ उहाँहरूलाई यसो दक्षिणा प्रदान गर्ने कार्यक्रम भइरहेको जानकारी गराउँदछु। हजुर सो लाइनमा बसिदिनु होला सबैजना, अलि लाइनमा भएन भने सबैजना लाइनमा बसिदिनु होला, मेरो अनुरोध छ। एकजना मिस्त्री भाइ होइन, अनि साथै पनि कार्यक्रम गरियो। हाम्रो तामाङ लुङ्गा तपाईँको अस्ति
त्यो पर त्यो काठले मिस्त्रीलाई बोलाऊ न, एघार दिन अस्ति 500 लगे, मेरो पनि त्यस्तै हुन्छ होइन, एघार दिन मस्ति सात गरिदियो होइन, हिजो सात रिहाल्यो हेलो, म कार्यक्रम सुरु गरेँ है, हजुर ल आजको विशेष अतिथि हाम्रो खाली बजाइदिनु, सधैँभरि ठुलो मान्छेहरू नेताहरू मात्रै अतिथि हुन्छ, मेन अतिथि आज काम गर्ने मान्छे सबैभन्दा ठुलो, काम गरेन भने काम गर्ने मान्छेले ठुल्ठुलो घर बनाइदिन्छ, ठुल्ठुलो पुल बनाइन्छ भने पुल तरेर कहाँ कहाँ पुग्न सकिन्छ होइन, त्यसले गर्दा काम गर्ने मान्छे ठुलो, हामी ठुलो मान्छे, तपाईँ ठुलो आजको दिनमा, होइन तपाईँ ठुलो होइन तपाईँ ठुलो है, मामा ठुलो, मामालाई सबैले ताली बजाइदिइहालो होइन, प्रमुख अतिथि त्यस्तो छ, त्यसले गर्दा आजको दसैँ 2081 सालको दसैँको शुभकामना सबैजना हाम्रो यो जो जसले हामी यहाँ काम गऱ्यौँ सन्तान चौतारामा, एउटा यो अविस्मरणीय क्षण हो, यो हामी सौभाग्य हामी भाग्यमानी पनि होइन, काम गर्नु पायौँ नि, यो पायौँ त्यसले गर्दाखेरि एउटा रोजगारी पनि प्राप्त भयो सबैजनालाई, धेरै धेरै धन्यवाद, किनकि तपाईँहरूले दिएको सहयोगले गर्दा हामीले सबैजना यत्रोजना रोजगारी प्राप्त गऱ्यौँ, हाम्रो चुल्हा बलेको छ, हाम्रो के अरे जुन दिन चलेको छ त्यसले गर्दा सबैजनालाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि शुभकामना, जो जसले यहाँ सहयोग गर्नुभएको छ चौतारा फलैचाको लागि यहाँहरूप्रति हामी धेरै नै आभारी छौँ होइन, त्यो त ताली बजाइदिउँ सबैजनाले, होइन ताली मात्रै होइन कि त्यसरी चाहिँ हो सबैतिर बिस्तारै मिलाएर, अनि अब हामी सधैँ चाहिँ हामी तल घरमै हप्ता हप्तामा चाहिँ सेलेरी चाहिँ लेखेर उ गरेर आउँथ्यो, आज एकदमै धेरै कामले गर्दा व्यस्तता भयो, एकछिन खाजा पनि खायौँ, एउटा सुँगुर ढालेको है फेरि, मलाई त ठुलो सुँगुर पो ढालेको त यहाँ अलिअलि लिएर चाहिँ अब त्यो नभन्नु, सुँगुर ढालेर आज हामीले दसैँ मनाएको, सुँगुर मारेर हामीले दसैँ मनाएको है, सेलरोटी पोलेर ऊ घरमा पोलेर आफै अचार बनाएर त्यो तिल कुटेर राति है राति आलु किन्नु गएर राति राति अचार बनाएर लिएको दुःख गरेर मेडमलाई, मेडमकोलाई धन्यवाद, छोरीको लागि धन्यवाद है, तपाईँको स्यालेरी त अब तपाईँले पाइहाल्नुभयो होइन, लिनुहोस् नयाँ नयाँ तपाईँहरूलाई गरेर लिइदिएको है, यो त तपाईँको स्यालेरी भयो, एक्स्ट्रा फेरि यो घरमा चक्लेट बाँडेर खानु, अब तामाङ भाइ हाम्रो तामाङ भाइ पनि खतरा मान्छे, अब अलिक दिन रेस्ट गर्नुहोस् होइन, हामी खबर गर्छौँ तपाईँलाई कहिले आउने भनेर, हामी सबैले त्यसो गरेको छौँ, यो त तपाईँको पाउँदार है, नयाँ नयाँ हेम्प दुःख गरेपछि हात्ती हात्ती आउँछ, अब के भन्नु, काम गरेन मुसा पनि आउँदैन, ल यो त तपाईँको भयो, अनि यो चाहिँ हाम्रो म्याडमले चक्लेट म मिठो गर्नु अरे, दुःख सुख जे भए पनि काम गर्नु होइन, काम गर्नु दक्षिणा, यो चाहिँ जमाना चाहिँ अब भएन कि, यो सन्तान चौताराभरिको यो ढुङ्गा बोकेर यो उहाँले कसलाई बोक्ने मान्छे उहिनी है, ल उहाँकोलाई ताली, यो चाहिँ स्यालेरी ल है, यो दुःख गरेको पसिनाको कमाइ होइन, यो चाहिँ मेडमले दक्षिणा चक्लेट दिनु, यो चाहिँ चक्लेट त्यसलाई दिनु होइन, परिवारलाई खुसी बनाउँ ल, अनि तपाईँको आउँ त तपाईँ नाम त के जीवन राई है, जीवन राई यहाँको स्थानीय मान्छे हो, पछि रेखदेख गर्ने हेर्ने पनि जीवन राईहरूको ठुलो भूमिका हुन्छ है यहाँनिर होइन,
पछि काममा हुँदा नि यहाँ यसो मैले गरेको यताउता भनेर कसैले के गर्दा रातितिर पनि यसो मान्छे कोही आउजाउ गऱ्यो भने यतातिर यसो जाँदै गर्नु उता हाम्रो जाँदै गर्नु हो एकछिन तपाईँ 1,000, 2,000, 3,000, 4,000, 5,000, 6,000, 7,000, 8,000, 9,000, 10,000, 11,000 सबैभन्दा धेरै पैसा कमाउने यो त तपाईँको स्यालेरी हो यो चकलेट मन मिठो गर्ने दुःख सुख त्यस्तो हो यो चाहिँ दक्षिणा दसैँको भाइ अब हाम्रो खतरा हुन्थ्यो भोजपुरको मान्छे कहाँबाट के भन जयबहादुर राई खतरा जयबहादुर राई तपाईँले हिजो पनि लिइसक्नु भएको छ अस्ति पनि यो यति पाउने फेरि झन् मेडल रहेछ यो चकलेट है यो राख्नु अनि यो दक्षिणा फेरि यो टिका लगाइदिएर खास यो चाहिँ यहाँ लगाइदिएर कहाँ यो रमाइलो है राजेमाको आमा है यो चाहिँ तलब होइन मैले देखो है यो चाहिँ मैले चाहिँ घरमा गएर यसो पाहुना बादलाई यो चाहिँ म्याडमको तर्फबाट मन मिठो गर्नु अरे यो चाहिँ यहाँ लगाइदिनु पर्ने होइन चिकन आयो आजै टिका लगाइदिनु पर्ने कस्तो गएको थियो को को मान्छे छ भने आउँदा ए के भन्नु मन्जु के थरी मन्जु लिम्बू हुन्छ कति मिहिनेत गर्छ वरिपरि यी स्थानीय बहिनीहरू है पछि पनि राख्दै गर्नु नि बसेर राम्ररी मनाउनु है यहाँ काम हुँदा हामी बोलाउँछौँ है फेरि है भोलिदेखि चाहिँ रेस्ट गर्नु ल यो दक्षिणा यो खोइ कानमा सुरुनु भएन सुरुनु भएन के लाउनु हाम्रो दाजुको नाम के पो भन्नु धनमा धनमा लिम्बो ठुलो हिसाब छ उहाँको चाहिँ एकैचोटि फेरि गर्नुपर्छ धेरै ओ ल यो दक्षिणा यो चाहिँ उहाँहरूको पनि त्यस्तै छ फेरि र उसको पनि झन् त्यस्तै सुभाष ए सुर हजुर सुभाष भाइहरू हेर्नु एकदम फुर्तिलो छ जति जति जरा बनायो दाजुको जस्तै नहुने ढुङ्गाको मूर्ति बनाउने मान्छे खतरा तपाईँ यहाँ आउनुपर्ने हो दाजु हजुर थाहा नै नदी भाग्ने हो भाउजूलाई बोलाउनु पर्ने भयो दुईजना हो नि त कस्तो हामी गइमला पनि नभनी जानुभएको होइन है त के अरे पेट अगाएपछि त फेरि होइन किन हो सर मलाई स्वागत छ आजको दसैँ कार्यक्रममा है अनि तपाईँ नाम के भन्नु सर मेरो नाम टेकबहादुर राई हो टेकबहादुर राई उहाँ स्थानीय हजुर यो सम्पूर्ण यताको जति पनि संरचनाहरूमा काम गर्ने मान्छे खतरा मान्छे है उहाँ कलाकारै उहाँ पनि तपाईँलाई सम्मान व्यक्त गर्दछौँ है हामी यसपालि दसैँ शुभ रहोस् है यो चाहिँ यहाँ रोजन आर्ट स्टुडियोको तर्फबाट काम गर्दा तिता मिठा भयो होला है दक्षिणा चाहिँ त ल भाउजूलाई दक्षिणा चाहिँ विशेष गरी तपाईँलाई पनि स्वागत छ अनि तपाईँले चाहिँ यो सम्मान चौताराको अपडेटहरू चाहिँ रेगुलर गरिदिनु भएकोमा टिना लिम्बू हाम्रो धरान अनलाइन मिडिया
को सञ्चालिका खतरा छ उहाँको। यो एउटा हाम्रो पछि फ्युचरमा पनि हामीले हेर्दाखेरि कस्तो थियो उहाँको धारण अनलाइन मिडियाबाट चाहिँ हामी हेर्न सक्छौँ। तपाईँले धेरै सहयोग गरिदिनु भएको छ, तपाईँले पनि धेरै धेरै धन्यवाद। त्यसै गरी तपाईँको लागि यो दक्षिणा अनि कुद्दा कुद्दा कालो हुनुभएको रहेछ। मन मिठो गर्नु होला है। रोजन रोजन आर्ट स्टुडियोबाट रोजन दाइ र हाम्रो बहिनी नआउँदाखेरि पनि धारण अनलाइन मिडिया हेरेर के के भयो थाहा पाउने हामी हेर्छौँ यहाँ भिडियोमा के के गर्दैछ। अस्ति एउटा म्याट लाँदो रहेछ यस्तो हेरेँ क्या नि, मामाले फोन गरेँ मैले मागेँ नि भने त्यस्तो हुँदो रहेछ कि है। सबैलाई धन्यवाद। अब बाँकी को छ बाँकी खै जसमा यो घरमा लगेर मन मिचा गर्नुहोस् है, मन मिचा यति गर्नु सक्यो। जस बहादुरले मन मिठो गर्ने घरमा गएर बुहारीसँग जति नै कमाइन्छ जान्छ है, तर यसले मन मिठो गर्ने हाम्रो चाहिँ आज यस्तो प्रोग्राम रह्यो। हाम्रो हेनखामा कहाँ गएको हेनखामालाई कार्यक्रम समापन आजको प्रोग्राम हाम्रो पानीमा बाहिर चाहिँ यस्तो छ है। शुभकामना यो एउटा चाडलाई आफ्नो तरिकाले मनाइदिनु होला। अब नमनाउँदा हुनेले नमनाउँदा नि हुन्छ, मनाउँदा हुनेले मनाउँदा हुन्छ होइन। यो चाहिँ अब कसैलाई पनि गर्नैपर्छ भन्ने पनि छैन, कतिले अब छोडेको पनि छ, कतिले गर्दै पनि छ। यो विभिन्न आफ्नो आफ्नो धर्म रीति अनुसार गर्ने हुँदाखेरि अब हामी पनि खासै टिका टालो चाहिँ गर्दैनौँ सिधा भन्नु भन्नुपर्दा। तर यस्तो अवसरहरूमा हामीले यसरी काम गर्ने श्रमिकहरूलाई पनि एउटा उहाँहरूको उमा पनि एउटा सम्मान पुगोस् भनेर यो कार्यक्रम राखेको। सबैजनाले धन्यवाद, दाताहरूले धेरै धेरै धन्यवाद, उहाँले यत्रो काम गरिदिनु भएको छ हामीले यो कार्यक्रम गर्न पायौँ। थ्याङ्क यू, नमस्ते। खेलोस् न हाम्रो यो माथि जुन यो ढाक्रेहरू छ दुईवटा, यो चाहिँ माथि श्रम चौतारीमा जानको लागि कलरिङको समयमा लिएको भिडियो। यो कलरिङ हाम्रो सायद यस्तै यस्तै नै गरेको हो, किनकि धेरै मल्टी कलर गर्दा चाहिँ लङ लास्टिङ थाम्दैन, अनि समग्रमा हेर्नुपर्दा चाहिँ झिल्के नदेखियोस् भनेर चाहिँ यसरी यतिको हामीले रियलिटीमा बनायौँ। शेर्पेनी दिदीको मूर्ति चाहिँ आराधरण जाँदैछ, आराधरणको पोखरीको छेउमा बस्नको लागि। के बोकेको छ यो शेर्पाहरूको कठुवा, सेलरोटी, भित्र अचारहरू केहरू छ होला हौ। ल, हामीले यसरी मूर्तिहरू बनाइसकेको छौँ माथि फिल्डको लागि। हामी अहिले चाहिँ स्टुडियो हाम्रो वर्कसपमा छौँ। यहाँ पनि कामै काम छ, काम भइरहेको छ। यो छोपेर राखेकोहरू जति सबै मूर्ति हो। यसरी श्रम चौतारीमा जाने नै हो यो पनि, भएर यसरी यति खर्च हुन्छ कि हामीले माटो सुकाउनको लागि ग्यास प्रयोग गर्नुपर्छ।
पाँच फिटको परेवा हो, उसको लेन्थ 5 फिट छ, हाइट चाहिँ 3 फिट छ। होइन अनि हाम्रो ऊ बिरुमणि निको भयो, प्रेसरले डाइरेक्ट हानेछौँ एकैचोटि। अच्छा, हाम्रो शेर्पेनी दिदी पनि रेडी भइसक्नुभयो, अब माथि गएर मजाले राख्न बाँकी छ कलरिङको काम। शेर्पेनी दिदीको चाहिँ यति नै होला हौ। ल हेर्नुहोस् है कस्तो भएको छ, शेर्पेनी शेर्पेनी नै भएको छ नि त, होइन? शेर्पा दाई दुईजना हाम्रो ढाक्रे दाईहरू हुनुहुन्छ, उहाँहरूको पनि कलर गर्दै हुनुहुन्छ, रोजन सरले कलर प्रायः सम्पन्न हुन लागिसकेको छ। भिडियो यति यसरी बन्यो भन्दैछ, कामहरू हाम्रो रेगुलर भइरहेको छ। कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला सबैजनाले हाम्रो कामलाई, हाम्रो भिडियोलाई लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूलाई पनि यस्तो कुनै सामानहरू चाहिन सक्छ कुनै बेला, त्यतिखेर फ्याट्टा रोजन आर्टलाई सम्झिने मौका पाउनुहुन्छ है त।